इन्डियामा चाहिँ मजाले ट्राभल गर्थेँ होइन एक्लै, तर नेपालमा चाहिँ मेरो फर्स्ट टाइम हो यसरी एक्लै ट्राभल गरेको। होटलमा चाहिँ आन्टीहरू आउनुभएको थियो अरे सिलगढीबाट होइन, छुट्टीहरू पनि खाएर जानुभयो अरे। आइ एम सो थ्याङ्कफुल हुन्छ नि, धेरै धेरै धन्यवाद यसरी आइदिनु भएकोमा, आइदिनु भएकोमा। मेरो हेलो अब बिहाको कुरा चल्दैछ गाइज, अब बिहा गर्ने राइट पर्सन आउँछ कि हुँदैन लाइफमा। योवाला चाहिँ हाम्रो रुम, त्यसपछि यहाँ चाहिँ हाम्रो किचन छ। हेर्नुहोस् ल, सुँगुरको कान खानु, आमा म सुँगुरको मासु खाँदैछु के नभन्नु, जिब्रो पनि हेरेँ यहाँबाट बस्नुमा चाहिँ गाइज भाइरल घरमा चाहिँ। हेलो गाइज, दर्शन फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो अर्को भिडियोमा। दिस इज मेरो रिस्ता लामा, वेलकम टु माई ब्लग। नयाँ हुनुहुन्छ भने डोन्ट फर्गेट टु लाइक सेयर एन्ड सब्सक्राइब। म चाहिँ रिस्ता लामा, नयाँ मान्छेहरूले चिन्नु हुँदैन होला। आज चाहिँ म ब्लग स्टार्ट गर्दैछु एन्ड बाई द टाइटल आई नो तपाईँहरूलाई याद भइसकेको छ कि म धरान जाँदैछु भनेर। आज चाहिँ मेरो लास्टै थियो यहाँनिर होइन, अब चाहिँ म जाँदैछु। कस्तो नराम्रो लागिरहेको छ, आज जाने दिनमा मम्मी र सिस्टिङ बहिनी दुईजनै बिसन्चो भइरहेको छ। मम्मी त झन् हिजो बेलुकादेखि सन्चो हुनुहुन्थेन, अन्त अहिले अलिकति मम्मीले साह्रो परेर मम्मी चाहिँ ढल्किरहनु भएको छ। सिस्टिङ बहिनी पनि बल्ल बल्ल फ्रेस हुनुभएको छ। बिचारालाई त्यो कति हिजो उसको प्रिन्सिपलको त्यही भयो होइन, त्यही भएर चाहिँ ऊ बिचारा राति कस्तो रुयो। त्यहाँबाट उसको फेरि ब्लग एडिट गर्नुपर्ने स्क्रिनमा होइन, उसको आँखाको यस्तो हुन्छ नि रानी डल्लो त्यस्तो दुखेर चाहिँ रुख रुख भइरहेको थियो। तर पनि बिहान उठेर बिचरा मम्मीले नसक्नु भएर उसले खाना बनाएर हामीलाई दियो, खायौँ होइन। अन्त अब म पनि हिँड्नु आँटेको, अनि हिँड्नुभन्दा अगाडि चाहिँ मलाई एउटा कुरा भन्नु मन लाग्यो। म चाहिँ अघि मम्मीसँग बोलेर बसेको होइन, अन्त मम्मीले चाहिँ मलाई एक दुईवटा कुरा भन्नुभयो नि त। हाम्रो दोकानमा चाहिँ रिस्ता होटलमा चाहिँ आन्टीहरू आउनुभएको थियो अरे सिलगढीबाट होइन, एकदम खुसी लाग्यो मलाई भेट्न आउनुभएको थियो अरे। अन्त आएर छुट्टीहरू पनि खाएर जानुभयो अरे। आइ एम सो थ्याङ्कफुल हुन्छ नि, धेरै धेरै धन्यवाद यसरी आइदिनु भएकोमा, आइदिनु भएकोमा। मेरो मम्मीहरू कस्तो खुसी हुनुहुन्छ हुन्छ नि, मेरो सब्सक्राइबर्सहरू आएर घरमा खाएर जानुहुन्छ होइन, एकदम खुसी लाग्छ। बिमारी मान्छे आयो यस्तो दुख्दैछ उसको भित्रको गेडाहरू, अनि त्यसपछि दुख्ने चाहिँ भएको छैन, अब यसलाई पुऱ्याउँदै अनि मेडिकल पनि छिरेर आउनु पऱ्यो बोल्नुभयो। अनि त्यही भन्दै होइन गाइस, मलाई चाहिँ एकदमै खुसी लाग्छ सब्सक्राइबर्सहरू आउनुभएको थियो अरे नि त आन्टीहरू, अन्त मजाले सुतिर बियर खाएर जानुभयो अरे युद्ध खानुमा। गुड आन्टीहरू गुड। अनि के अरे यसरी बोल्छ यो बिरामी हुँदा त मलाई केही टेन्सन हुँदैन, फेरि मम्मी पनि टेन्सन। अनि बिरामी हुनुभयो अनि त्यही भएर पो त म बिरामी हुँदा केही हुँदैन होइन, ठुलो मान्छे घरको ठुलो मान्छेहरू बिरामी हुनुभयो भने चाहिँ अम्बु हामी त के छ र होइन, अब हाम्रो काम छ भिडियोमा हुने त्यो त अब बुझ्नुहुन्छ नि त भ्युअर्सहरूले। अनि साह्रो परिरहेको छ, तर सुत्यो भने झन् साह्रो, मेरो आँखा हेर्नु कस्तो कस्तो देख्दैछु मान्छे नै कस्तो भइरहेको छ। ला ठिकै छ, म त बिरामी हुँदा चाहिँ हाँस्छु, ओठहरू सुकिरहेको छ, चुम्बा देऊ न बाबा, वी आर स्ट्रेट। सो गाइस अब म यहीँबाट ब्लग कन्टिन्यू गर्छु, हेर्दै गर्नुहोस्। के भन्नुभएको बाबा? खाएँ बाबा मैले, मम्मी जाने बेलामा कस्तो बिरामी हुनुभएको, छिटो सन्चो हुनुहोस्। त्यही त मम्मीहरू फेरि जति बिरामी भयो नि बिमारी छुइनँ बिमारी छुइनँ भन्नुहुन्छ नि, तर रेस्ट गर्नुहोस् आज मजाले जाति हुनुहोस्। उठेर जबरत गरेको नि लुगाहरू त धोइसके हजुर, र पनि एकछिन बिसाउँदै बिसाउँदै लुगा धोएर पनि सक्दिनँ। ठिकै छ त, रेस्ट गर्नुहोस् न। यस्तो हुन्छ देख्नुभयो गाइस, घरको आमा भनेको चाहिँ आमा यस्तो, हिजो रातिदेखि तपाईँलाई साह्रो परेको नि मम्मी, तर नि बिहान उठेर लुगा धुनुभयो अरे, अन्त हामी हो भने रातिदेखि सालेक्स अलिक उठ्नु त के, बेडबाट तलै उत्रिन्थेनौँ। हुन्छ रेस्ट गर्नुहोस्, अब फेरि आउँछु त्यहाँबाट भेट्नुपर्छ। बाई बाई मम्मी, बाई बाई बाबा, फेरि आउँछु छिट्टै। फेरि भोलि शनिबार भनेर हुन्छ।
त्यो त बाबा भन्दिनँ न बाबा त्यो के हो एक्टिङ गरेर भए त म त कहाँ पुगिसकेँ कसम होइन हामीले त्यस्तै त्यो फेक फेक यताउता गरेर भ्लगहरू नै बनाएको भयो भने म त कहाँ पुग्थ्यो होला जस्तो लाग्छ तर बिस्तारै जे छ त्यही रियालिटी अगाडि बढाउँदै जाने हो क्या पोकापटेरी सिजलिङ रोहिणी अटो सब आइसक्यो अब जानु पऱ्यो गाइस पुरा गरम भयो हाम्रो राम्री दिदीलाई भेटिसक्यौँ है गाइस हामीले तपाईँहरूले मलाई सम्झिनु हुँदैन त गाइस किन होला केलीलाई चाहिँ सम्झिँदै पानी छम्किदियो गाइस लु मिठो
टोमेटो खाना आयो गाइस दुईजना रेडी छ खानको लागि म त झन् बेसी रेडी क्यामेरा इट्स फर्स्ट भनेको छु यो है कस्तो दामी दिएको मोमो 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 चाहिँ केटीहरू पनि छ क्या अहिले फेरि मोमोस् त भनेको त्यो सेप भनेको होइन नि मिठो भनेको नि मिठो अब बिहाको कुरा चल्दैछ गाइज अब बिहा गर्ने राइट पर्सन आउँछ कि हुँदैन लाइफमा हाम्रो त आइसक्यो है गाइज आएपछि चाहिँ दुईजनाले त मलाई कस्तो बिहा बिहा पो भन्नु सोध हौ अनि गाइज हामीले चाहिँ टन्न खायौँ होइन यहाँको भात बजिने त कति सानो पो लाग्यो उताको हेरेर त अन्त अब चाहिँ हामी निस्किने यहाँबाट खानाहरू खाएर कस्तो मजा आयो कस्तो अघि त कस्तो भइरहेको थियो नि खाना खाएर त जोस आयो जोस हामीले चाहिँ अहिले हाम्रो दिदीलाई भेटिसक्यौँ दिदी आई भनिदिन्न त मेरो ब्लगमा हामीले चाहिँ दिदीलाई भेटिसक्यौँ अन्त यो चाहिँ गाइज हाम्रो दिदीको भाइरल घर हो एक जमानाको भाइरल घर भाइरल घर चाहिँ यही हो इन्टेरियर डिजाइनर पनि दिदी नै हुने गाइस सम्पर्क गर्नुहोला यो झन् मेन डिजाइन यहाँ हुनुहुन्छ आमा नमस्ते आमा हजुर यहाँबाट बस्नुमा चाहिँ गाइस भाइरल घरमा चाहिँ अन्त हाम्रो चाहिँ यहाँ रुममा आइसकिसक्यौँ होइन अन्त यहाँ चाहिँ सफाहरू गर्नुपर्ने रहेछ खासमा हामीलाई चाहिँ माथिको रुममा बस्नु भन्नुहुँदै थियो कि माथि चाहिँ ओप्पर गरम हुने रहेछ सिधै के त घाम परेर त्यही भएर हामीले यो बिचको रुम चुज गरेको छौँ सानो छ तर म एडीलाई ठिकै हुन्छ हेर्नुहोस् त अब यहाँ सफाहरू गर्ने यहाँ बडाल कुराल गर्दैछ यो रुममा चाहिँ हामी बस्नु आँटेको होइन यहाँ सामानहरू छ सामानहरू त केही डिस्टर्ब गर्दैन यहाँ प्यारो मिरर छ अब चाहिँ सफा टफा गर्ने यहाँ मैले बाल्टीहरू सबै भरेर ल्याइसकेको छु सफा गर्ने अन्त बस्ने यस्तो पनि गर्नुपर्छ है गाइस जिन्दगीमा कहाँ आएर सफा गरेर अब बस्नुपर्नेको लागि तयारी गर्दैछु काम गर्दैछु ढल्केर फोन चलाउनु होइन ऐना हेर्नु दिदी बहिनी यहाँ सुत्नु यो फ्यान चलिहाल्दो रहेछ त न यहाँनिर सामानहरू चाहिँ छ तर त्यसले केही पनि गर्दैन होइन त्यो सफा गऱ्यो भने धुलो पनि निस्किँदैन त्यहाँ बसेर पढ्नुपर्छ म रेलले मजाले पुछ है मजाले पुछ फेरि बेलुका किन जापानिज भाषा पढ्दैछ नि सब मान्छेहरू अहिले जापान यतिको काम चाहिँ गर्नुपर्ने हुन्छ है तपाईँलाई नि तपाईँहरूलाई क्लिनर चाहियो भने कन्ट्याक्ट गर्नुहोला कस्तो टिलिक्क म त ऐना देख्दैछु यार ऐना देख्दैछु यार म त होइन त सुक्खा कपडाले पुस्ने भनेर हौ जस्तरी अनुहार टल्केको छ नि त्यसरी नै भुइँ पनि टल्काउँदैछ यसले प्लेन बक्स हेर्नु न गाइस मैले गरेको भएन अरे उसले फेरि गर्दैछ बिचको चाहिँ योवाला चाहिँ हाम्रो रुम त्यसपछि यहाँ चाहिँ हाम्रो किचन छ हेर्नुहोस् ल किचन त अहिले मैलै छ कि तर सफा गर्नुपर्ने रहेछ आम्मा फ्रिज नै रहेछ है हाम्रो मिनी फ्रिज दुईजनाको लागि यो त किचन
आफूले सफा गर्न नसके नि रहेछ हो, मान्छे लगाएर पैसा पनि दिनुपर्छ हो। अन्त टोइलेट बाथरुम यहाँभित्र छ, त्यहाँ रुम हो। कस्तो पिटिदिएको हेर्नु न गाइस, अम्बो। हामी चाहिँ यहाँनिर सुँगुरको कान खान आइरहेको छौँ गाइज। हामी चाहिँ अहिले यहाँनिर सुँगुरको कान खानु नि दिदी। यहाँ चाहिँ मेरो नयाँ दिदीहरू हुनुहुन्छ। हेलो, यहाँ त हेर त हेलो भनिदिनु गाइजहरूलाई। दिदीहरू चाहिँ अलिक सर्माउनु भयो, अब म क्लासमा भनेर एकदम कम्फर्टेबल बनाइदिन्छु क्यामेरामा दिदीहरूलाई होइन। एकदम हामी आएर सुँगुरको कान खानु, आमा म सुँगुरको मासु खाँदै सुकेम न भन्ने। जिब्रो पनि हेरेँ गाइस, खुट्टा त होइन होला, राम्रो जिब्रो भयो गाइस। गाइज हामी चाहिँ यहाँनिर चटपटेर सुँगुरको कान खानु आएको, यसरी चटक्कसँगले अब खाक्नु पर्ने हुन्छ। गाइज अब चाहिँ म मेरो भिडियो यहीँ एन्ड गर्छु। हजुरहरूले हेर्नु नै भयो, हिजो म सुरुङ्गाबाट धरान आएर पनि सबै यताउता गरेर पनि बेलुका हामी सुँगुरको कान खानु गएको थियौँ। यस्तो मिठो अम्बो त्यहाँ खाएँ, यताउता बसेँ, चार्जर लगेको थिएन नि त, गफ गर्दा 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 फोन नै सिस्टर भयो। अन्त आएको आएर कस्तो थाकेछु, बसमा 3 घन्टा बसेर आएको होइन, त्यहाँबाट सुतिहाल्यौँ हामी, त्यही भएर मैले भिडियो एन्ड गर्नु पाइनँ। अन्त म अब मेरो भिडियो एन्ड गर्छु। आई होप हजुरलाई मेरो यो भिडियो मनपर्छ होला। अझै के के भ्लगहरू म बनाउँदै गर्छु। हिजो म धरानसम्म आइपुगेँ, यताउता गरेँ होइन, अब चाहिँ म कुनै दिन तपाईँहरूलाई मेरो क्लासको टुर गराउँछु, म के गर्न आएको त्यो देखाउँछु, सबै कुरो देखाउँछु ल गाइस। त्यसको लागि चाहिँ कन्टिन्यू भ्लग हेर्दै गर्नुपर्ने हुन्छ। अन्त अब चाहिँ मेरो भिडियो एन्ड गर्छु। अलसन हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। किप सपोर्टिङ, किप लभिङ, लभ यु अल, बाई।